चन्द्र शमशेरको मैले लेख्दै थिएँ है चन्द्र शमशेरको कन्टिन्यू कन्टिन्यू छौँ हामी मितिहरू सर र लेखेँ अब मितिहरू पछि जस्तै हामी उसलाई चाहिँ फिस्टे महाराज भन्छौँ हामी फिस्टे महाराज महाराज त्यसपछि घरको बाघ वनको स्याल घरको बाघ बनको स्याल घरको बाघ वनको स्याल भनेर कसलाई भन्दाखेरि चन्द्र शमशेरलाई चिन्छौँ हामी अनि त्यसपछि डक्टर अफ सिभिल ल डक्टर अफ सिभिल ल उपाधि उनले प्राप्त गरेका थिए डक्टर अफ सिभिल लको उपाधि चन्द्र शमशेरले म्याट्रिक म्याट्रिक पास गर्ने एकमात्र राणा प्रधानमन्त्री उनी हुन् म्याट्रिक पास गर्ने राणा प्रधानमन्त्री राणालाई राणालाई एबिसी वर्गमा विभाजन एबिसी एबिसी वर्गमा वर्गमा विभाजन राणाहरूलाई एबिसी वर्गमा विभाजन गर्ने काम चन्दले गरेका चन्द्र शमशेरले गरेका थिए त्यसपछि कोटिलिङ्ग कोटिलिङ्ग देवानी अदालतको लागि देवानी र इटा चपली इटा चपली फौजदारीको लागि फौजदारीको फौजदारी अदालतको लागि यसको यस्तो खालको व्यवस्था गरेका थिए चन्द्र शमशेरले नेपालको नक्सा निर्माण गर्ने उनीकै पालामा नक्सा निर्माण भएको थियो अनि त्यसपछि खड्ग निशाना अड्डा खड्ग निशाना छाप निसाना अड्डाको स्थापना त्यसपछि त्यो भनेको छाप लाउने प्रचलन हो त्यसलाई चाहिँ हामी खड्ग निशाना अड्डा भन्छौँ अनि श्री पाँचलाई श्री पाँचलाई एकतिस तोप एकतिस तोप र श्री र युवराजलाई उनको छोरो युवराजलाई सी एक्काइस श्री तोप एक्काइस श्रीपाजलाई एकतिस तोप र युवराजलाई एक्काइस तोपको सलामी दिने चलन कसका पाला पालामा चन्द्र शमशेरका पालामा चलेको थियो होइन घरको बागवनको स्याल फिष्टे महाराज डक्टर अफ शिविल म्याट्रिक पास गर्ने राणालाई एबिसी वर्गमा विभाजन गर्ने कोटिङ देवानिटा फौधारी अनि त्यसपछि सरकारी सरकारी सेवा सरकारी सेवामा सेवामा चार श्रेष्ठता लागु गर्ने चार श्रेष्ठता लागु गर्ने उनकै हुन् उन श्रेष्ठ लागू गरेका थिए चार चार श्रेष्ठता अनि त्यसपछि अर्को गेहेन्द्र शमशेर हत्याकाण्ड गेहेन्द्र शमशेर हत्याकाण्ड पनि उनीका पालामा भएको थियो हत्याकाण्ड गेन्द्र शमशेर हत्याकाण्ड उनकै पालामा चलेको थियो है होइन त अब फेरि घर आफ्नो दाजुलाई हटाई शासन सञ्चालन गरेका दाजुलाई हटाई दाजुलाई हटाई शासन सञ्चालन गर्ने काम कसले चन्द्र शमशेरले गरेका थिए है फिष्टी महाराज घरको बाघवनको स्याल डक्टरमा टोपीमा ब्याज लाउने चलन पनि चन्द्र शमशेरले होइन टोपीमा ब्याज टोपीमा ब्याज लगाउने लगाउने प्रचलन पनि कसले चन्द्र शमशेरले गरेका थिए होइन लुम्बिनीमा मार्काट बन्द गराएका थिए लुम्बिनीमा मार्काट बन्द मार्काट बन्द गर्ने काम कसले गरेका थिए भन्दाखेरि चन्द्र शमशेरले गरेका थिए र चन्द्र अब यसमा चन्द्र शमशेरको यी ए... यी कालपछि हामीले जस्तै अब अघि मैले कुरा गरेका थिएँ एउटा कुरा जस्तै तपाईँले सुन्नुभएको छ एउटा मकै पर्वको बारेमा मैले भन्छु मकै पर्व अनि त्यसपछि अर्को सती प्रथा सती प्रथाको बारेमा भन्छु अनि गेहेन्द्र शमशेर गेहेन्द्र शमशेर हत्याकाण्डका बारेमा भन्छु शमशेरका बारेमा भन्छु अनि दास प्रथाको अन्त्यका बारेमा भन्छु होइन यदि चारवटा कुरा सर भन्छु अरू कुरा त आइसकिएको छ यहाँ उनको पालामा घटेका कुराहरू यहाँ मकै पर्व सुन्नु ध्यान दिएर उन्नाइस सय यहाँ लेखिदिनँ मैले सुनाउँछु उन्नाइस सय सतहत्तरमा तत्कालीन कौशल अड्डाका सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती नामक पुस्तक लेखेका थिए उक्त पुस्तकमा भनिएको थियो बेलायती कुकुर मजासँग न्यानो डसनामा सुत्ने साबुन पानीले लुहाइदिनु पर्ने दुध भात खुवाउनु पर्ने तर बाघ बादर र भालुबाट मकैको रक्षा गर्नु परेमा भोटे कुकुर नै चाहिन्छ चन्द्रधएको देशमा बेलायती कुकुर यस्ता बेलायती कुकुरको कुनै काम छैन भोटे कुकुरलाई त केवल साग ढिँडो र सिस्नो दिए पुग्छ तर हामी किन सोचिरहेका छैनौँ भन्ने दिएका थिए पछि चाहिँ उसले त्यो कुरा लेखेका थिए चन्द्र शमशेले त्यो कुरा थाहा पाएर ए गाँध गति ताक्ने तैँले एउटा कर्मचारी भएर मेरो गाँध गति ताक्ने भनेर चन्द्र शमशेले चाहिँ मकै पर्वका लेखक चाहिँ सुब्बा कृष्णलाल अधिकारीलाई पक्राउ गर्न लाएर नौ ला वर्षको जेल सजाय सुनाइएको थियो र उन्नाइस सय तिरासी उन्नाइस उनलाई चाहिँ उन्नाइस सय सतहत्तरमा नौ वर्षको जेल सजाय सुनाइएको थियो तर उन्नाइस सय उनी चाहिँ के छ भन्दाखेरि उन्नाइस सय तिरासीमा जेल भुक्तान नहुँदै उन्नाइस सय तिरासीमा जेलभित्रै उसको निधन भएका कारणले गर्दा नेपालको इतिहासमा मकै पर्व भनिन्छ जुन मकै पर्वका प्रणेता सुब्बा कृष्णलाल अधिकारीको जन्म रामेछाप जिल्लामा भएको थियो अर्को सती प्रथा भनेको के भन्दाखेरि भारतीय नर नारीबाट विकास भएको सती प्रथा नेपालमा इतिहासको लिच्छविकालीन शासन व्यवस्थाका राजा मानदेवका पालामा समेत व्याख्या विश्लेषण भएको पाइन्छ कुनै पनि आफ्नो श्रीमानको निधनपछि निजका श्रीमतीहरूले श्रीमान जलिरहेको ज्वालामा हाम फालेर देह त्याग गर्नुपर्ने सामाजिक कुप्रथालाई सती प्रथा भनिन्छ यस्तो सती प्रथा विभिन्न समयमा जयस्थिति मल्लले रोक्नका लागि दुईवटा भाजा बजाउने चलन चलाएका चला थिए योग मल्लका पालामा एकतिसवटी रानी साथी एकतिसवटी रानी क्षति गएका थिए जय रणबहादुर खेरस जङ्गबहादुर राणाले पैँतिस वर्ष सोह्र वर्ष र पाँच वर्षको क्राइटेरिया बनाइदिएका थिए वीर शमशेरका पालामा सतीजना स्वीकृति चाहिन्थ्यो अन्तत उन्नाइस साल असार पच्चिस गते तत्कालीन राण प्रनामजी चन्द्र शमशेरले क्षति प्रथाको अन्त्य भएको घोषणा गरे अर्को कुरो गेहेन्द्र शमशेर हत्याकाण्ड गेन्द्र शमशेर हत्याकाण्ड भनेको के हो त भन्दाखेरि गेन्द्र शमशेर को हो भन्नु होला फेरि गेन्द्र शमशेर भनेको चाहिँ वीर शमशेरको जेठो छोरो होइन धीर शमशेरको नाति वीर शमशेरको जेठो छोरो उसको ऊ नेपालको पहिलो वैज्ञानिक थियो उसले मुसे थापा तीर्थबहादुर थापासँग मिलेर रिभल्भर पेस्तोल गनहरू बनाइरहेको थियो एकचोटि के बताउ भन्दाखेरि काकालाई कालो खालको पेस्तोल बनाएर काकासँग स्याबासी पाउने भनेर कोदको खल्तीमा यस्तो बन्दुक भिरेर काकालाई यसरी ढोक गर्न जाँदाखेरि बन्दुक कोदको खल्तीबाट खस्यो खसेपछि जङ्गबहादुरले एकासरी खसेपछि चन्द्र शमशेर देउरी आँखाले हेरौँ यसले मलाई मार्न आए रहेछ भन्ने ठानेर ल अब यसलाई बेलुकै सिद्धा दिने केटा अप्लान गर भनेर आफ्ना भाइहरूलाई भनेर रा, सभास राम्रो काम गरेछस् बाबु तँलाई बेलुकातिर सम्मानमा ठुलो भोज भतेर हुनेछ त यहाँ पालेस भनेपछि उसलाई चाहिँ तपाईँको गेन्द्र शमशेर खुसी भयो उसले आफ्ना हजुरबाउको नाममा धिरगन बाउको नाममा वीरगन निर्माण गरेको थियो बनाएका थिए पहिलो हजुरबाउकै नाममा बनेको हुनाले हामी पहिलो उनले निर्माण गरेको गनलाई हामी धिर्गन बन्छौँ त्यसपछि बाउको नाममा वीरगन बनाएको थियो त्यसपछि पछि उसले बेलुका चाहिँ उसले कालोकोट टाइसुटक्क कसेर चाहिँ वैज्ञानिक जस्तो मान्छे भएर चन्द्र शमशेरका पार्टी खान गएको तर अफसोच चन्द्र शमशेरको चो पार्टीमा चाहिँ उसलाई विष पिलाएर मारिएको घटनालाई नेपालको इतिहासमा गेन्द्र शमशेर काण्ड भनिन्छ जुन चन्द्र शमशेरका थियो अर्को दास प्रथा दास प्रथा भनेको चाहिँ नेपालको दाङ बर्दिया बाँकी कैलाली कञ्चनपुर जिल्लामा बसोबास गर्ने राणा तथा डगौरा थारूहरूले आफ्नो गर्जो टार्ने ऋणको अभावमा साहु महाजन कहाँ गएर ऋण लिएर आउँथे र त्यस्तो ऋण तिर्न नसकेपछि आफ्ना छोराछोरीलाई वा गरिब परिवारका छोराछोरीलाई किनेर साहु महाजन कहाँ दासदासीको रूपमा पठाइदिनुपर्ने प्रथालाई दास प्रथा भनिन्छ त्यस्तो दास दासीहरूलाई दास उन्मुक्त गर्नका लागि विभिन्न प्रयासहरू भए तापनि त्यस्ता दास दासीहरूले साहु मालिकमा उनको इच्छाअनुसार काम गर्नुपर्ने त्यसपछि महिलाहरू छन् भने औोषणसम्मका क्रियाकलापमा सहभागी गराउने प्रचलन कायम रहेको

भीम शमशेर अब हामी भीम शमशेरतिर जाउँ भीम शमशेर नाइन्टिन एट्टी सिक्सदेखि एट्टी नाइनसम्म उनी एट्टी नाइन तिन वर्ष चाहिँ शासन सञ्चालन गरे भीम शमशेर हामी बुढा महाराज भन्छौँ होइन बुढा महाराज भन्छौँ होइन अनि त्यसपछि कार्यालय समय दस चार कार्यालय समय दस चार दस चार होइन अनि शनिबार बिदा शनिबार शुक्रबार आधा शनिबार पुदै शुक्रबार आधा बिदा दिने आधा बिदा दिने चलन शनिबार पुदै बिदा शुक्रबार आधा बिदा दिने चलन छोरा छोरीलाई छोरीलाई बन्धक राख्न नपाइने बन्धक राख्न नपाइने छोराछोरीलाई बन्धक राख्न नपाइने नुनमा कर छुट नुन र कपासमा नुन र कपासमा कर छुट कर छुट अनि त्यस राजद्रोही बाहेक राजद्रोही बाहेकहरूलाई मृत्युदण्ड नदिने मृत्युदण्ड नदिने मृत्युदण्ड नदिने राजद्रोही बाहेकहरूलाई मृत्युदण्ड नदिने अनि शुल्क व्यथा लाएर मरेका शुल्क व्याथाले निधन व्याथाली निधन भएका थिए होइन अनि दिल्ली बजार चारखाला अड्डा दिल्ली बजार चार चारखाल अड्डा चार खाल अड्डाको स्थापना दिल्ली बजार चार चारखाल अड्डाको स्थापना अनि उन्नाइस सय सतासीमा लाइब्रेरी पर्व लाइब्रेरी पर्वको अध्यक्ष लक्ष्मीदेव एर्पी प्रसाद देवकोटा हुन् पोल खोल्ने चाहिँ रामचन्द्र अधिकारी हुन् रामचन्द्र अधिकारी अधिकारी हुन् त्यसपछि उन्नाइस सय अठासीमा प्रचण्ड गोर्खा प्रचण्ड गोर्खा प्रचण्ड गोर्खाको चाहिँ उमेश विक्रम हुन अध्यक्ष उमेश विक्रम शाह यसको पोल खोल्ने भनेको लक्ष्मण राज लक्ष्मण राजले पोल खोलिदिएका थिए ल यति चाहिँ भीम शमशेरको तालावको कुराहरू ख्याल गर्नुपऱ्यो <coughs> जस्तै अब यसले अरू कुरा तपाईँले सबै कुरामाथि बुझिहाल्नु भयो यी दुईवटा कुरा मैले भन्छु उन्नाइस सय उन्नाइस सय सतासीमा तत्कालीन लक्ष्मीप्रसाद देवकोटा लगायतका पैँचालिस छ्यालिसजना युवाहरूले लाइब्रेरी स्थापना गरेर उक्त लाइब्रेरीमा राणा शासन पतनका स्वरहरू गुलन्दित गराउने पुस्तकहरू ल्याएर राख्ने निर्णय गरेका थिए त्यस्ता पुस्तकहरू चाहिँ ल्याएको खबर सुनेपछि राणाहरूले चाहिँ यो रा यसको ल्यान्ड प्लान गरेका थिए तर रामचन्द्र अधिकारी भित्री सदस्यले राणा प्रधानमन्त्री भीम शमशेर कहाँ गएर भनिदिएपछि भीम शमशेरको आदेशमा आएका राणाहरूले लक्ष्मीप्रसाद देवकोटा लगायतका पैँचालिस चालिसजना युवाहरूलाई पक्राउ गरेर पक्राउ गरेर प्रत्येकलाई जरिवाना सय सय रुपियाँ जरिवाना सुनाइएको र जरिवानाबाट प्राप्त गरेको पचास प्रतिशत रकम राणाहरूले आफ्नै कोषमा राखेका र पचास प्रतिशत रकम चाहिँ पुरस्कार स्वरूप रामचन्द्र अधिकारीलाई दिएको थियो र पचास प्रतिशत रकम राणाहरूले आफ्नै कोषमा राखेर जनचेतना निमिट्यान्न पार्ने घटनालाई चाहिँ लाइब्रेरी पर्व भनिन्छ त्यसपछि अर्को उन्नाइस सय अठासीमा प्रचण्ड गोर्खा प्रचण्ड गोर्खा भनेको उरमैख उैख उरमैख भनेको के भन्दाखेरि उमेश विक्रम रङ्गनाथ मैनाबहादुर र खड्गमान उमेश विक्रम रङ्गनाथ मैनाबहादुर र खड्गमान हेरी चारजना मान्छे मिलेर रा। राणाहरू तराईमा त जिया तराई सरी राणाहरू तिहारमा त जुवा खेल्न नि डाकाहरू तिहारमा जिया जुवा खेल्न बसेको बेलामा गोलबन्दी भएर घेरा हानेर पासा हान्नलाई घेरा हानेर बसेका हुन्छन् त्यो घेरा हानेर बसेको बेलामा बिचमा एउटा ड्याङ डाइनामाइट विस्फोट गरेर सबै राणाहरूलाई रा रा एकै च्यान पार्ने भन्ने प्लान थियो तर त्यो प्लान कसले थाहा पाएछ लक्ष्मण राजले थाहा पाएर राणा प्रधानमन्त्री भीम शमशेर कहाँ गएर भनिदिएपछि भीम शमशेरको आदेशमा आएका राणाले पक्राउ गरेर उमेश विक्रम पाल्पा कैद गरियो उमेश विक्रमलाई रङ्गनाथ सात सालको क्रान्तिपछि छुटे मैनाबहादुर जेल भित्रै मरे खड्गमान जेलमा बिस वर्ष नामक कृति लेखेर चाहिँ मरेका थिए भनेर भनिन्छ र यही घटनालाई नेपालको इतिहासमा के भनिन्छ भन्दाखेरि यो प्रचण्ड गोर्खा पर्व भनिन्छ र त्यसपछि भीम शमशेरको शासनकाल पनि के भयो त भन्दाखेरि यहाँबाट अन्त्य भयो त्यसपछि भीम शमशेरको शासनकालपछि अर्को अर्को आए शमशेर जुद्ध शमशेर जुद्ध शमशेर भनेको चाहिँ नाइन्टिन एट्टी नाइन टु दुई हजार दुईसम्म चाहिँ जुद्ध शमशेर उन्नाइस सय उनानब्बेदेखि दुई हजार दुईसम्म जुद्ध शमशेरको शासनकाल थियो उन्नाइस सय उन्नब्बेमा टक्सार अड्डा होइन टक्सार अड्डाको स्थापना उन्नाइस सय उनाब्बेमा भएको थियो होइन उन्नाइस सय नब्बे साल आ, कार्तिक सोह्र गते एसएलसी बोर्डको स्थापना एसएलसी बोर्डको स्थापना उन्नाइस सय नब्बे साल कार्तिक सोह्र गते अनि उन्नाइस सय तिरानब्बेमा औद्योगिक परिषद औद्योगिक परिषद प्लस विराटनगर जुट मिल जुटमिल प्लस नागरिक अधिकार समिति एक प्रजा परिषद प्लस अनि तिरानब्बेमा प्रजा परिषद प्रजा परिषद प्रजा परिषदको अध्यक्षको थियो टङ्क प्रसाद आचार्य टङ्क प्रसाद आचार्य आचार्य होइन टङ्क प्रसाद आचार्य पहिलो नेपालको राजनीतिक दल पहिलो दल पहिलो नेपालको राजनीतिक दल भनेको प्रजा परिषद थियो उन्नाइस सय चौरानब्बे कात्तिक तिस उन्नाइस सय चौरानब्बे कात्तिक तिस नेपाल ब्याङ्क लिमिटेडको स्थापना नेपाल ब्याङ्क लिमिटेड स्थापना जुद्ध बारुण यन्त्र युद्ध बारुण यन्त्र होइन उन्नाइस सय नागरिक अधिकार समिति नागरिक अधिकार समिति ना अधिकार समिति नागरिक अधिकार समिति अध्यक्ष को थियो भन्दाखेरि शुक्रराज शास्त्री शुक्रराज शास्त्री नागरिक अधिकार समितिको अध्यक्ष थिए अनि त्यसपछि अर्को उन्नाइस सय पन्चानब्बे उन्नाइस सय जुद्ध म्याच फ्याक्ट्री होइन उन्नाइस सय पन्चानब्बे उन्नाइस सय छ्यानब्बेमा घरेलु प्रचार इलम अड्डाको स्थापना घरेलु प्रचार इलम अड्डाको अड्डाको स्थापना स्थापना गर्ने काम भएको थियो अनि उन्नाइस सय सन्तानब्बे साल माघ दस गते दस गते शुक्र राजलाई मारे शुक्र राज मारे कहाँ टेक्कुपचलीमा टेक्कुपचलीमा यिनको घर कहाँ हो जन्म शुक्रराजको काठमाडौँमा जन्मेका थिए उनी होइन अनि त्यसपछि माघ बाह्र गते धर्मभक्तलाई मारे कहाँ सिफलमा धर्मभक्त घर पनि काठमाडौँ हो त्यसपछि माघ चौध गते दशरथ चन्द्रलाई मारे दशरथ चन्द्र कहाँ मारे शोभा भगवतीमा शोभा भगवतीमा मारे उनको घर कहाँ हो दशहरथ चन्द्रको बैतडी हो बैतडी अनि त्यसपछि अर्को चौध गते कसलाई धर्मभक्तलाई यसरी गङ्गालाललाई होइन गङ्गालाललाई अनि कहाँ शोभाभगतीमा कहाँ गङ्गालालको घर भनेको रामेछाप हो सबभन्दा कान्छा सहित कुन भन्दाखेरि गङ्गालाल बाइस वर्षमा बाइस वर्षमा सबैभन्दा कान्छा सहिद भनेको गङ्गालाल हुन् यसरी चारजनाको मृत्युदण्ड भयो त्यसपछि उन्नाइस सय अन्ठानब्बेमा सदर चिडियाखाना सदर चिडियाखाना प्लस बाबु आमा मर्दा बाबु आमा मर्दा तेह्र दिनभन्दा बढी बर्खी बार्नु नपर्ने बर्खी बार्नु नपर्ने त्यो सदर चिडियाखाना प्लस बाबुआमा मर्दा तेह्र दिनभन्दा बढी बर्खी बार्नु नपर्ने चलन उनका पालामा चल्यो त्यसपछि दुई हजार दुई असौजी गति कागजी नोट असौजी एक कागजी नोट कागजी नोट कसका पालामा जुद्ध शमशरीका पालामा चलेको थियो त्यसपछि उनका पालामा कर्मचारीलाई पेन्सन दिने कर्मचारीलाई पेन्सन दिने प्रचलन पेन्सन दिने दिने अड्डा अदालतमा कोर्ट फी लिने अड्डा अदालतमा कोर्ट फी कोर्ट फी लिने प्रचलन यिनकै पालामा चलेको थियो जुद्ध के पालामा अड्डा अदालतमा कोर्ट फी अनि त्यसपछि सी वर्गका राणालाई बाहिर निष्कासन सी वर्गका राणालाई निष्कासन निष्कासन गर्ने काम गरेका थियो एबिसी भनेको मैले अघि भन्न बिर्सेछु साथ सुन्नु ल एबिसी पहिला एबिसी सुन्नु अनि त्यसपछि म अगाडि भन्छु ल एबिसी भनेको के भन्दाखेरि चन्द्र शमशेरका पालामा राणाहरूलाई एबिसी वर्गमा विभाजन गरिएको थियो राणाहरूले स्वास्नी ल्याएर साथ दिए भनेर श्रीमती जहाँ भेटेका छ ल्याएको छ ल्याएको छ जन्माएको छ थुपारेको छ के गर्ने त भनेपछि अब अब दुईवटा कुरा चाहिँ के भन्छ चन्द्र शमशेरका पालामा के भयो त भन्दाखेरि राणाहरूको वरिकरण गर्ने जसले जेठी श्री ए भनेको शुद्ध जेठी श्रीमती जेठी स्वास्नीबाट जसले टिन्टी मिन्टी पारेर बाजा बजाएर धुम धडाका अनुसार मचाएर लिएर आउँछ हो त्यो जेठी स्वास्नीबाट जन्मेको सन्तान शुद्ध ए फर्स्ट हेन भयो त्यो फर्स्टेन भनेको चाहिँ ए क्लासको हुन्छ त्यसले के खाने भन्दाखेरि नेपालको श्रीतिन बन्ने चाहिँ ए शुद्ध सन्तान स्वदेशी जेठी स्वास्नीका छोरा छोरा मात्रै बी भनेको ब्याइते अर्काका घर गोठा सुत्केरी भएर बसेका महिलाहरूलाई राणाहरूले मन पराएर गोठै उठाएर लिएर आयो भने त्योबाट जन्मेको सन्तान बी वर्गको हुन्छ त्यसलाई हामी रखेल रखौटी भन्छौँ हामी त्यसलाई बी वर्गको भनेको बाइतेको भनेको त्यसले काठमाडौँ उपत्यकाको जनरल चलाउने व्यवस्था चाहिँ बी वर्गले गर्ने सी भनेको रखेल रखौटी होटेल पसलतिर पैसातिर काम गर्ने मैला र राणाहरूले मन पराएर लिएर आयो भने त्योबाट जन्मेको सन्तानलाई हामी रखेल भन्छौँ सी भनेको काठमाडौँ उपत्यका बाहिरको जनरल हुने त्यही भएर सी वर्गका राणाहरूलाई काठमाडौँ उपत्यका बाहिर निष्कासन गर्ने राणा को त भन्दाखेरि जुद्ध शमशेर हुन् अब त्यसपछि जुद्ध शमशेरपछि हामी अगाडि बढाउँ पद्मशमशेर पद्म शमशेर पद्म शमशेर भनेको दुई हजार दुईदेखि दुई हजार पाँचसम्म है अब त्यसपछि पद्म शमशेर भनेको तेस्रो पुस्ताको प्रधानमन्त्री तेस्रो पुस्ताको प्रधानमन्त्री किन भनेको भने भीम शमशेरको छोरो भएर भनेको भीम शमशेरको छोरा भएर पद्मशमशेरलाई तेह्रो पुस्ताको तिनजनामा आयो भन्न खोजेको के अनि त्यसपछि रुन्चे महाराज रुन्चे महाराज को हुन् भन्दाखेरि पद्म शमशेर हुन् स्कुलका पिता स्कुलका पिता को हुन् भन्दाखेरि पद्म शमशेर हुन् स्कुलका पिता पद्म शमशेर हुन् म राष्ट्रको नुक्कर हुँ घोषणा म राष्ट्रको नोक्कर हुँ नुक्कर हुँ भनेर घोषणा गर्ने काम कसको हो भन्दाखेरि पद्म शमशेरको म राष्ट्रको नुक्कर हुँ भनेर घोषणा गर्ने दुई हजार चार साल माघ तेह्र गते वैधानिक कानुन वैधानिक कानुन दुई हजार चार घोषणा वैधानिक कानुन दुई हजार चारको घोषणा गर्ने काम उनले गरेका थिए दुई हजार चार सालमा जयन्तु संस्कृतम आन्दोलन जयन्तु संस्कृतम आन्दोलन आन्दोलन चलेको थियो उनकै पालामा अनि दुई हजार तिनमा विराटनगर मजदुर हडतालको सुरु विराटनगर मजदुर मजदुर हडताल सुरु हडताल सुरु अनि त्यसपछि भारतमा गई राजीनामा दिने भारतमा गई राजीनामा दिने राजीनामा दिने प्रधानमन्त्री है भारतमा हेर्नु त तेस्रो पुस्ताको रुन्चे महाराज स्कुलका स्कुलकाभित्र म राष्ट्रको महिला शिक्षाको व्यवस्थित सुरुवात गर्ने पिके सिके खोले त पालामा महिला शिक्षाको व्यवस्थित सुरुवात गर्ने व्यवस्थित सुरुवात गर्ने काम पनि यिनले गरेका थिए है महिला शिक्षाको व्यवस्थित सुरुवात गर्ने काम पनि यिनले गरेका थिए तेस्रो पुस्ताको भीम शमसे रुञ्चै महाराज स्कुलका पिता महराष्ट्रको नकुरुङ घोषणा दुई हजार चार साल माघतिर गति वैधानिक कानुन घोषणा जयन्ती संस्कृत आन्दोलन भनेको तेन्दुवै पाठशालामा चाहिँ संस्कृत विषयको विषयमा भएको थियो दुई हजार विराटनगर मध्र हटल गिरिजा प्रसाद कोरालाको नेतृत्वमा बिपी कोरालाको आदेशमा भएको थियो भारतमा उसले चाहिँ भारतमा गएर राजीनामा दिने भनेको के भन्दा है अब उसले त संविधान बनाएर जनतालाई सुख दिने भयो भने राणाहरूले तँलाई सन्च भएन केटा तँ उपचार गरेर आइजा भनेर जबरजस्ती कुप्पेकर लाएर म त जान्न म ठिक छु भनेपछि जहाँ जहाँ गइहाल् तँलाई डक्टरले चाहिँ राम नराम्रो भनिएको छ भनेर लाएर जबरजस्ती कुप्पेकर लाएर पद्म शमशेरलाई उता इन्डियातिर पठाइयो र पछि त्यसपछि यहाँ तैँ होइन जनताको नाममा संविधान बनाएर लागू गर्ने राजीनाम दिने कि गोल गोली ठोक्ने भनेपछि गोली खानाभन्दा राजीनाम दिन्छु भनेर उहाँबाट राजीनाम दिएर रा आएर रा अनि पद्म शमशेरपछि मोहन शमशेर चाहिँ प्रधानमन्त्री भनेका हुन् अब त्यसपछि हामी अगाडि बढाउँ मोहन शमशेर मोहन शमशेर मोहन शमशेर मोहन शमशेर भनेको दुई हजार दुई दुई हजार पाँचदेखि दुई हजार आठसम्म आठसम्म उनी प्रधानमन्त्री अन्तिम राणा प्रधानमन्त्री अन्तिम राणा प्रधानमन्त्री उनका पालामा अनि दुई हजार पाँचमा मोहन आकाशवाणी र पाँचमा मोहन आकाशवाणी मोहन आकाशवाणीको स्थापना भएको थियो बाणीको स्थापना अनि दुई हजार सात साल फागुन सात गते दुई हजार सात साल दुई हजार सात दुई हजार सात साल कार्तिक कार्तिक एक्काइस गते त्रिभुवन भागेर दिल्ली गएका त्रिभुवन भागेर दिल्ली प्रस्थान गरेका थिए त्यसपछि सात साल कार्तिक पच्चिस गते त्रिभुवन त्रिभुवन चाहिँ भारतीय दूतावासमा भनौँ न भारतीय दूतावास दूतावासमा शरण पुगेका थिए एक्काइस गते पच्चिस गते त्रिभुवन दिल्ली भागेका थिए दिल्ली पुगेका थिए है राणा त्यसपछि अब त्यसको कहानी भन्छु म अहिले अनि त्यसपछि दुई हजार सात साल असौज सात र आठ सात असौज सात र आठ नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेसको काङ्ग्रेसको बैरगानिया सम्मेलन भारतको बैरगानिया सम्मेलन बैरगानीय सम्मेलन भएको थियो हो। त्यहाँ होइन अनि त्यसपछि दुई हजार सात साल पुस चौबिस गते